नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। ब्रिटिश प्रधानमन्त्री विन्स्टन चर्चिल अमेरिका घुम्न गएको बेला त्यहाँको राष्ट्रपति भवनमा बसेका थिए। राष्ट्रपति रूजवेल्ट पक्षघातको बिरामीका कारण गुड्ने कुर्सीमा बसेर चर्चिल रहेको कोठामा आएछन्। उता चर्चिल चाहिँ बाथरुमको ढोका खुल्लै राखेर नाङ्गै नुहाइरहेका थिए रे। यस्तो अनपेक्षित दृश्य देखेर उनले रिसाउँदै प्रश्न गरेछन्, लाज शरम घिन केही छैन? यस्तो के तमासा देखाउनु भएको? चर्चिलले हाजिरी शैलीमा उत्तर दिए रे, म तपाईलाई केवल यो बताउन चाहन्थे कि यो अवस्थामा ब्रिटिश सरकार समक्ष त्यस्तो कुनै कुरा छैन जो अमेरिकी राष्ट्रपतिका सामु गुप्त राख्न सकियोस्। अनेक वर्णमा आएका नेपालका अधिकांश शासकहरूको हालत पनि चर्चिलकै जस्तो छ। संसदमा डाक्टर अमरेश कुमार सिंहले देखाएको रूप त केवल देखिएको सानो दृश्य मात्र हो। यहाँ त अमरेश नाङ्गिएका होइनन्, घृणाको राजनीति नाङ्गिएको, सपनाको राजनीति नाङ्गिएको। अमरेश नाङ्गिएका हुँदै होइनन्, भ्रष्ट व्यवस्था नाङ्गिएको, मुर्दा राजनीति नाङ्गिएको अनि नालायक नेतृत्व नाङ्गिएको। अमरेश त किन नाङ्गिन्थे? यहाँ बसी खाने दलाल प्रवृत्ति नाङ्गिएको, भावनाविहीन आधुनिकता नाङ्गिएको, राजनीतिक बिचौलियाको जालो नाङ्गिएको, नालायक युवा पुस्ताको नेतृत्व नाङ्गिएको, गरी खाने विश्वास नाङ्गिएको। अमरेश नाङ्गिएका हुँदै होइनन्, निरीह नागरिकको आशा नाङ्गिएको। अमरेश कुमार सिंह नाङ्गिएका हुँदै होइनन्, संसद र त्यसमा उपस्थित मान्छेहरूको यथार्थ चित्रण गरेका हुन्। शरीर कपडाले ढाकेर के गर्नु? अधिकांश संसद नाङ्गै छन्। उनका सोच, विचार, चरित्र र व्यवहार उदाङ्गो छ। नेता दुई किसिमका हुन्छन्। एक थरी नेता अर्कालाई नाङ्गो पारेर आफू लुगा लगाउँछन्, अर्का थरी नेता आफू नाङ्गिएर अरूलाई लुगा लगाइदिन्छन्। अर्कालाई नाङ्गो पारेर आफू लुगा लगाउने नेताले भोलि आफूलाई पनि नाङ्गो पार्छन् भन्ने कुरा बिर्सन्छन्। आफू नाङ्गिएर अर्कालाई लुगा लगाइदिने नेतालाई लुगाको खाँचो हुन्न भन्ने कुरा आत्मज्ञान हुन्छ। अमरेश अहिले दोस्रो प्रकारका नेता केही हदसम्म देखिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भएका दिन नेकपा एमालेका सचिव टोप बहादुर राईमाझी, सभामुख देवराज घिमिरे सँगै अर्घखाँचीमा थिए। सभामुख काठमाडौँ आइपुगे तर राईमाझी अलग भए। दुई मत छैन राईमाझीलाई एमाले र माओवादी मिलेरै अलग गराएको हुन् भन्नेमा। यसबीचमा एमाले अध्यक्ष ओलीले पटक पटक प्रधानमन्त्री प्रचण्डलाई भेटिसकेका छन्। सरकारको नेतृत्व माओवादी केन्द्रले गरेको छ। गृहमन्त्री स्वयं माओवादीकै नारायण काजी श्रेष्ठ छन्। आफू मातहतको नेपाल प्रहरीले अलग भएका राईमाझीलाई पक्राउ गर्न नसक्नु भनेको मिले मतो बाहेक अरू केही हुनै सक्दैन। नेपाल प्रहरीको क्षमता र योग्यताले देखाएकै छ विगतमा। जस्तो सुकै कुना कन्दरा यहाँसम्म कि विदेशमा भएको समेत आरोपी वा अपराधीलाई पक्रेर कानुनी कठघरामा ल्याएको। तर नेपाल प्रहरीको चेन अफ कमान्डमा चल्ने हुँदा उसको आँखै अगाडि भएका त्यस्ता आरोपी वा अपराधी पक्राउ पर्दैनन्। जस्तो कि एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न तत्कालीन गृहमन्त्री रवि लामिछानेले लिखित र मौखिक आदेश दिएकै हुन्, तर प्रहरीले पक्राउ गरेन। कोइरीलाई पक्राउ गरी पूर्वपक्ष गर्नु भन्ने जनकपुर उच्च अदालतको आदेश थियो। झट्ट हेर्दा प्रहरीले अदालतको आदेश मानेन, तर पक्राउ गर्ने आदेश होइन कि पक्राउ नगर्ने आदेश दिएका कारण प्रहरीले पक्राउ नगरेको हो भन्ने बुझ्नलाई कहीँ जानु पर्दैन। याद गर्नुभएको छ गृहमन्त्री श्रेष्ठको आवाज केही दिन यता मत्थर हुँदै गएको छ, विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा। किनभने लहरो तान्दा पहरो निस्किने खतरा बढेको छ। सत्तारूढ दलका सभापति शेरबहादुर देउवाकी पत्नी एवं समानुपातिक सांसद आर्जु राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी तथा समानुपातिक सांसद मन्जु खाँड जस्ता हाई प्रोफाइलहरूको नाम पनि आइसकेको छ। अब श्रेष्ठलाई यो प्रकरण भालुको कनपट सरह भएको छ। छाडौँ आफैलाई खान्छ, नछाडौँ थाम्नै सकिँदैन। त्यही भएर उनले यो प्रकरणमा आत्मसमर्पणवादी नीति लिएको प्रष्ट देखिन्छ। बरु मन्त्री पदको बेइज्जत होस् तर राईमाझीलाई पक्राउ नगर्ने। उनी देशको गृहमन्त्री नै हो भने चुड्कीको भरमा राईमाझी पक्राउ पर्न सक्छन्। राईमाझी अलग भए भनेर श्रेष्ठले रोइलो गर्नै पर्दैन। उनको भातृ सङ्गठन वाइसेलले राईमाझी झाडीमा लुकेका छन् कि मलमा सुतेका छन् खोज्न फरमान जारी गरेको नाटक गर्नै पर्दैन। एउटा भ्रष्टाचार काण्ड सार्वजनिक हुने बित्तिकै त्यसलाई फासफुस गर्ने ब्रह्मास्त्र हुन्छ। हिजोका सबै काण्डको छानबिन गरौँ।
यस्तो भन्नेमा सबैभन्दा माथि हुन्छन् पार्टीका लोटे कार्यकर्ता। लाग्छ यस्तो भन्नेहरू हिजो आफ्नो मुखमा कुबिन्डो कोचेर बसेका थिए। राजनीति र नेता पानी र घैँटो बराबर हुन्। जस्तो घैँटोमा हाल्यो राजनीति उस्तै हुन्छ। त्यसो त घैँटोका पनि अनेक रूप हुन्छन्। जति पानी हाले पनि नभरिने घैँटो र जति हसुरे पनि नपुग्ने नेता उस्तै हुन्। राजनीतिको घैँटोमध्ये लोटा जाति असङ्ख्यक हुन्छन्। लोटाको भाग्य गजबको हुन्छ। राजनीतिमा तिनको प्रवेश पाइखाना बाहेक अन्यत्र हुँदैन। यस्ता लोटे कार्यकर्ता केही झर्ला र घैँटे भुँडी भरौँला भन्दै आफू रित्तिन्छन्। लोटालाई नेताले काँधमा बोक्दैनन्, फेरि हातमा च्याप्छन्। यस्ता लोटामा प्राध्यापकदेखि प्रोजेक्ट प्रापक, पत्रकारदेखि साहित्यकार र दूतालय पोषित अरौटे भरौटे कर्मचारीदेखि स्वयं पोषित घोषित एवं पद र पगरी घोषित सांसदहरू समेत पर्छन्। यी लोटाहरू मूर्ख र नैतिकता नभएका स्वार्थी हुन्छन्। आरजू, शेरबहादुर प्रचण्ड, माधव, बाबुराम र ओली देशका काउसो हुन् भन्ने जान्दा जान्दै आनन्द मानेर कन्याएर बस्छन्। लेखेर राख्नुस्, आरजू, शेरबहादुर प्रचण्ड, माधव, बाबुराम र ओली शासनको अन्त्य नभएसम्म देशमा लोकतन्त्र आउँदैन। भ्रष्टाचारको दाग लागिरहन्छ। हिजो कङ्ग्रेस र कम्युनिस्टले फरक अर्थ दिन्थे, अझ यी विपरीतार्थ शब्द जस्तो लाग्थ्यो। आज हेर्नुहोस् त पर्यायवाची शब्द भएका छन्। कङ्ग्रेस माने कम्युनिस्ट, कम्युनिस्ट माने करप्सन। खासमा अरू पात्र त निमित्त मात्रै हुन्। यति चाहिँ ठोकेर भन्छु, यो सारा नाटक नौटङ्कीका निर्देशक यिनै शीर्ष नेता हुन्। यसमा कुनै दुई मत छैन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी 9745 615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। संसद भन्ने बित्तिकै सभ्य, शालीन, भद्र र जनताको आवाज उठाउने व्यक्तिको अनुहार याद आउँछ। तर संसद बैठकमै सांसद अर्धनग्न बन्ने भन्दा अचम्म मान्नुपर्ने स्वाभाविक नै हो। यही दृश्य स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देखाएका छन्। संसद बैठकमै अर्धनग्न भएपछि अमरेशमाथि विभिन्न कोणबाट टिप्पणी सुरु भएको छ। सांसद सिंहले आफूले लगाएको कपडा उतारेर जनप्रतिनिधि, संसद र सरकार निस्वस्त्र रहेको सन्देश दिएको बताएका छन्। अर्थात् यिनलाई कुनै लाज शर्म छैन। आफ्नो राजनीति र आर्थिक स्वार्थ सिद्ध गर्नका लागि यिनीहरू जे पनि गर्न सक्छन् भन्ने द्योतक हो। हेरौँ यो रिपोर्ट। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदमै कपडा खोलेपछि हंगामा मच्चिएको छ। सांसद सिंहले भ्रष्टाचार विरुद्ध बोल्ने भन्दै सभामुखसँग समय मागेका थिए, तर शून्य समय बाहेक समय दिन नसकिने सभामुखको अड्डीपछि पनि अमर्यादित हरकत गरेपछि सिंहलाई सभामुखले गम्भीर चेतावनी नै दिनु पर्यो। माननीय सदस्य, तपाईलाई बोल्न समय दिएको छैन, त्यसकारण माननीय सदस्य बसौं। माननीय सदस्यहरू बसौं। माननीय सदस्य, म तपाईलाई नियमावलीको नियम 21 को घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, सभामुख देवराज घिमिरेले सिंहलाई चेतावनी दिँदै संसद नियमावलीको नियम 21 आकर्षित भएको बताए। उनले सम्मानित संसद बैठकमा यस्तो अशिष्ट, अश्लील, अपमानजनक र आपत्तिजनक व्यवहार नदेखाउन भन्दै आवश्यक कारबाहीको चेतावनी नै दिनु पर्यो। तपाई अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि माननीय सदस्य अमरेश कुमार सिंह, तपाईले जुन व्यवहारहरू देखाइरहनु भएको छ, त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईलाई चेतावनी दिन चाहन्छु। तपाई आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्।
संसद नियमावलीको नियम 21 मा सांसदहरूले पालना गर्नुपर्ने नियमबारे व्याख्या गरिएको छ। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पार्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने व्यवस्था छ। यही नियम आकर्षित हुने सभामुखको चेतावनी र नमानेमा संसद नियमावली 30 अनुसार नियन्त्रणमा लिन सक्ने विषय स्मरण गराए। त्यसपछि सिंहले फुकालेको गन्जी लगाउनै भुलेर सर्ट मात्र लगाए। सिंहको यस्तो हरकतपछि एमाले सांसद अच्युत मैनालीले उनको स्वास्थ्य जाँचको माग नै गरेका छन्। संसदमा जे गतिविधि देखा परेको छ, म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु। संसदमा अमरेशले देखाएको व्यवहारले विभिन्न कोणबाट टिप्पणी सुरु भएका छन्। यद्यपि उनले बोल्ने समय नदिए आफूले कपडा खोल्ने जानकारी सभामुखलाई पहिले नै गराएको दाबी गरेका छन्। मैले कमर भन्दा माथि के त्यो सभामुखलाई पूर्व जानकारी गराएर त्यसबेला सँगै रहेका सांसदहरूले उनलाई सम्झाएको दाबी गरिएको छ। तर सांसद जस्तो व्यक्तिले सभ्यता नै भुलेर नाङ्गिनुले भने संसदको गरिमामाथि नै प्रश्न उठाएको छ। लामो समय कांग्रेसको राजनीति गरेर सिंह पटक पटक मन्त्री समेत भइसकेका व्यक्ति हुन्। भ्रष्टाचार विरुद्ध संसदमा जोड तोडले आवाज उठिरहेको छ। सिंह स्वयंले समेत यो विषयमा आवाज उठाउँदै आएका छन्। तर सभ्य, शिष्ट, मर्यादित र उदाहरणीय पात्र बन्नुपर्ने सांसद नै किन नाङ्गिए त? के सतहमा भनिए जस्तै बोल्न नपाउँदैमा उनी नाङ्गो भएका हुन् वा यस पछाडि अन्य कुनै कारण लुकेको छ? यो चासोको विषय बनेको छ। दर्शकवृन्द, हिजो संसदमा जस्तो किसिमको दृश्य देखियो, यसको पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न प्रकार, विभिन्न कोणबाट टिक्का टिप्पणीहरू भइरहेको देखिन्छ। कतिपयले अमरेश कुमारले जुन दृश्य त्यहाँ देखाए त्यो संसदीय गरिमा र संसदीय मर्मभन्दा बाहिरको हो र यो अनुशासित संसदमा यस किसिमको हरकत हुनु जायज थिएन भन्नेहरू एक थरी छन् भने अर्का थरी होइनन्। अमरेश कुमारले जे गरे त्यो सही गरेर संसदभित्रको असली रूप उनले देखाइदिए र सबलाई नङ्ग्याइदिए भन्नेहरूको तर्फबाट पनि एउटा जनमत बलियो रूपमा सामाजिक सञ्जालमा प्रस्तुत भइरहेको छ। हुन त यस्ता किसिमका घटना यो नेपालमा पहिलो भएको होइन। यसभन्दा अगाडि पनि यस्ता नङ्गिने नङ्ग्याउने क्रम भन्दा पनि संसदमा विभिन्न किसिमका थप्पड हान्नेदेखि लिएर जबरजस्ती रोस्टरमा गएर बोल्न चाहने, त्यसै गरी कुर्सी भाँच्ने लगायतका कुराहरू त हुँदै आएका थिए, भएका हुन् त्यो विगतका संसदहरूमा पनि। र विश्वमा हेर्ने हो भने अन्य देशमा पनि यस्ता संसद भवनभित्र यसरी कपडा खोलेर नाङ्गो बनेर विरोध गर्ने प्रचलन अन्त पनि देखिएको हो र नेपालमा पनि यस किसिमको अवस्था पहिलो पटक देखिएको हो। यति बेला भने हामीसँग हिमालयन टाइम्सका सम्पादक पुरुषोत्तम दाहाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। पुरुषोत्तमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धन्यवाद। संसदमा अमरेश कुमार सिंहले अर्धनग्न रूपमा जसरी प्रस्तुत हुनुभयो, यो संसदभित्रको विभत्स रूप हो भनेर बुझ्ने कि विद्रोह हो भनेर बुझ्ने? होइन, दुईटै कुरा होइन। हेर्नुहोस्, यो विभत्स रूप पनि होइन, विद्रोह पनि होइन। उहाँलाई लागू गर्नुभयो। पहिलो कुरा त त्यति सभ्य मानिँदैन, किनभने संसदभित्र यस्ता छाडा गतिविधि दर्जनौं हुने गर्छन्। तर उहाँले एउटा कुरा जेसुकै भने पनि कुर्सी भाँच्नु भएन, माइक तोड्नु भएन, कसैलाई आक्रमण गर्नु भएन, चाहिँ कसैको यो चाहिँ बजेट बक्स खोज्नु भएन आदि इत्यादि कुरा। तर उहाँले डाक्टर जस्तो मान्छे, त्यत्रो पढालेखा भनेर दाबी गर्नुहुन्छ, जुन ढङ्गले उहाँले आफूलाई नग्न बनाउने प्रयत्न गर्नुभयो, त्यो चाहिँ सभ्य संस्कृतिको द्योतक होइन त्यो। अब योभन्दा अगाडि तपाईँले इङ्कित पनि गर्न सक्नु भएको छ। विगतमा हेर्ने हो भने रामचन्द्र पौडेललाई गोल्छे सार्कीले कुटेका कुराहरू हुन् या कुर्सी भाँचिएका, त्यो चाहिँ राष्ट्रिय सभामा उहाँले जवाब दिँदाखेरि मन्त्रीको हैसियतले त्यो बेलामा हो गोल्छेको प्रकरण चाहिँ। यस्ता यस्ता विषयहरू, संसदभित्रै कुर्सी भाँचिएका विषयहरू, रोस्टरमा गएर बोल्न नपाएका कुराहरू र गरिएका जिद्दीका कुराहरू, यी धेरै कुराहरू थिए यसभन्दा अगाडि पनि। र विश्वमा कतिपय देशहरूमा यस्ता किसिमका हरकतहरू पनि देखिन्छन्। यसलाई अहिले पछिल्लो समय सामाजिक सञ्जालमा जुन किसिमले टिक्का टिप्पणी भइरहेको छन्, यसलाई पनि पक्कै यहाँले नजिकबाट निहाल्नु नै भएको होला। यो कति त्यो सामाजिक सञ्जालमा त आफ्नो इच्छा अनुसार आफूलाई लागेको कुरा लेख्ने, हेर्नुहोस्, व्यक्तिको
व्यक्तिको विषयवस्तु हो त्यो। तर दुई तीनटा कुराबाट यसलाई जति हल्का रूपमा सामान्य रूपमा लिए पनि हुन्छ, कुनै त्यत्रो विशिष्ट केही कुरा पनि हुने होइन यो। उहाँले आफ्नो अनुहार आफू कति सभ्य सुसंस्कृत छ भन्ने कुरा उहाँले आफूलाई देखाउनु भयो, त्यति मात्रै कुरा हो। त्यो उहाँको नैतिक जिम्मेदारीको प्रश्न हो। तर प्रश्न चाहिँ के हो भनेदेखि जस्तो अहिले यो मुलुकमा वास्तवमा नेपालको संसद अहिलेसम्मको है, अब भयो भने म भन्दिनँ, नेपालको संसद, नेपालको राजनीतिक नेतृत्व, नेपालको सरकार ठ्याक्कै अहिलेको सन्दर्भमा भन्ने हो भने अमरेश सिंहजी चाहिँ एउटा बिम्ब हुन सक्छ। यो उहाँको काम एउटा बिम्ब पनि हुन सक्छ, त्यसरी पनि हामीले लिन सक्छौँ। भनेको अहिलेको राजनीतिमा कुनै लाज छैन, शर्म छैन, राजनीतिक आर्थिक सिद्ध गर्नका लागि जे पनि गर्न सक्छन् भन्ने हो। जे गरे पनि हुन्छ भन्ने भयो। किनभने कुनै सिद्धान्त नभएपछि, कुनै सभ्यताको कुरा नभएपछि, कुनै संस्कृतिको र संस्कारको कुरा नभएपछि अहिले नै भन्नुहोस् न यत्रो भ्रष्टाचारको काण्डहरू सार्वजनिक भएर आइरहेका छन्। तर कसैले पनि अब शक्तिको आडमा ती सबै कुराहरू कता कता सेटिङमा जाने सम्भावना बढेर गयो। अब यसले मान्छेहरूलाई के भयो भने यो ठुलालाई चैन, सानालाई ऐन भनेर पुष्टि हुने सम्भावना बढेर गइसक्यो। अब त्यो कुरा सायद अमरेशजी, तर अमरेशजी अरूलाई आफू नाङ्गो भएर उहाँले अरूलाई अरूको विरोध गर्नुभयो होला, तर उहाँ खुद पनि नाङ्गो हुनु भएको छ। त्यो कुरा चाहिँ उहाँले पनि बिर्सनु हुँदैन, किनभने उहाँ खुद यही अहिले 63 सालपछिको उहाँ पनि उत्पादन हो। 2063 को जनआन्दोलन पछिको अहिलेसम्मको यो 15 वर्षको 17 वर्षको दौरानको उहाँ पनि एउटा उत्पादन हो, उहाँ पनि एउटा संस्कृति हो, उहाँ पनि एउटा चाहिँ पक्ष हो। त्यसकारणले मेरो बुझाइमा के हो भने खुदै उहाँ पनि अरूलाई जति उहाँ आक्रोश व्यक्त गर्नुहुन्छ अरूका विरुद्ध, उहाँ खुदै पनि नाङ्गो हुनुहुन्छ। त्यसकारणले उहाँले दुईटै कुरा गर्नुभयो। एउटा कुरा त यो सबै नाङ्गिसक्यो र म पनि नाङ्गो हुँ है भनेर भन्नुभयो, एउटा त्यो कुरा भयो, हामीले अर्थ लाउने कुरा हो। उहाँले त आवेगमा गर्नु होला, यसो हेर्दाखेरि उहाँलाई बोल्न नदिएकोमा उहाँले रिस पोख्नुभयो। अनि अब उहाँ स्वतन्त्र सांसद हुनुहुन्छ, कुनै दलको हुनुहुन्न, अब के भएर विरोध गर्ने, गएर कुठी उठाउन पनि सक्नुहुन्न, रोसम घेर्न पनि सक्नुहुन्न। उहाँले नाङ्गै तमासा गर्नुभयो, तर त्यो कुनै पनि शिष्ट तरिका होइन त्यो। अब तपाईँले अघि अलिकति थोरै कोट्याइहाल्नु भएको छ, म त्यो विषय पनि यहाँसँग जोडेँ। पछिल्लो समय हेर्ने हो भने एमाले अध्यक्ष ओली, प्रधानमन्त्री प्रचण्ड, त्यसै गरी कङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच केही समय अगाडिसम्म बोलचालै थिएन जस्तो अवस्था थियो। तर पछिल्लो यी भ्रष्टाचारका फाइलहरू, विभिन्न यो नक्कली शरणार्थीका फाइलहरू खोल्न थालिसकेपछि पटक पटक भेट हुन थालेको छ। यसलाई चाहिँ यहाँले कसरी अर्थ्याउनुहुन्छ? तपाईँलाई एउटा कुरो बताऊ, यो डुङ्गा तर्न जानु जस्तो नदीमा डुङ्गा तर्दैछ, एउटै डुङ्गा मान्छे बसिया छन्, झगडालुहरू बसिया छन्, कुनै मुद्दाको लड्न जाँदैछन्, उस्तै परे एउटाले अर्कोलाई टिपेर फाल्न इच्छुक छन्, त्यो चाहन्छन् पनि। तर जब डुङ्गा डुब्न लाग्छ, पुवाल पर्छ डुङ्गाभित्र, अनि सबै अङ्कमाल गरेर कसरी बाहिर त्यो मुद्दा त्यो अदालतसम्म पुगौँ भनेर सल्लाह गर्छन्। यो यस्तै कुरा हो। यो हेर्नुहोस्, उहाँहरू कुनै न कुनै रूपमा कुनै न कुनै ढङ्गले जोडिनु भएको छ र त्यो लामो समय शासन गर्दाखेरि उहाँहरूबाट कति गल्ती पनि भएका होलान्, गल्ती पनि भएको देखिन्छ। उहाँहरू नै कुनै दूरले धोको भन्ने कुरा होइन। अब धेरैवटा काण्ड छन् यो मुलुकमा, इतिहासमा अङ्कित गरेर कसैले भोलि यो मुलुकमा आजको राजनीतिक प्रणाली परिवर्तन भयो भने मान्छेहरूले सबै 1, 2, 3, 4, 5 गरेर हरेक कुराहरूको व्याख्या गर्न थाल्छ। हरेक कुराहरूको तपाईँको हिजोको बेलामा का प्रकरण जे भए ती सबै कुरा उठ्न सक्छन्, अहिलेका जे भइरहेछन् ती उठ्न सक्छन्, जुन सेटिङमा काम भइरहेछ ती सबै कुरा उठ्न सक्छन्। त्यसकारणले यो सबैभन्दा ठुलो कुरो के हो भने उहाँहरू बराबर समस्या भोग्दै हुनुहुन्छ अहिले। त्यस कारणले उहाँहरू एक ठाउँमा साझेदारी गर्दै हुनुहुन्छ, एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने अलि बढी दबावमा एमाले अध्यक्ष केपी ओली पर्नु किन भएको छ भने हिजो ती नेताहरू माओवादीमा थिए, त माओवादीको सन्दर्भमा त्यसबाट आएका पार्टीका नेताहरू हुन्, अनि एमालेमा आएका हुन्। अब एमालेमा आइसकेका नेताहरू यसरी दोषी ठहरिए भनेदेखि भोलि एमालेमा को आउने, एमालेको अध्यक्षले प्रतिरक्षा गर्नु भएन भन्ने हुन्छ। त्यसकारणले अलि बढी चिन्तित चाहिँ उहाँ देख्नु भएको छ। विगतमा हेर्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट विपरीतार्थ शब्द जस्तो लाग्थ्यो, उनीहरूका काम गराइ, उनीहरूका
सोच सबै कुराले। तर पछिल्लो समय हेर्नु भने पर्यायवाची शब्द जस्तो कङ्ग्रेस माने कम्युनिस्ट, कम्युनिस्ट माने भ्रष्टाचार भने जस्तो अवस्था यो सबै उस्तै देखिन थालेको छ। एकले अर्कालाई कमजोरी यस्तो शब्दहरू धेरै तान्दै लान सकिने भइसक्यो। अब यसलाई अब हँसी ठट्टाको रूपमा लाने कि मजाकको रूपमा लाने कि साँच्चै गम्भीरतापूर्वक लाने। समस्या के हो भने हरेक मान्छे कुनै न कुनै रूपमा संलग्न भइराखेको देखिन्छ। बडो विचित्र अवस्था छ भने यो के भएको भनेर म आफै कहिलेकाहीँ बडा चिन्तित हुन्छु। यहाँ पुस्तकहरू पल्टाउँछु संसारमा, कतै यस्तो समय कुनै देशको भोगेको हो कि भनेर खोज्छु इतिहासमा, त्यति फेला पर्दैन। अलिअलि दोस्रो विश्वयुद्ध पछिको जर्मनीमा कतै कतै भेटिँदो रहेछ। अनि अलिकति थोरै यो 70-80को दशकभन्दा पहिला दक्षिण कोरियामा भेटिँदो रहेछ थोरै। अब यस्ता कुराहरू थोर भेटिन्छन्, तर सबैतिर यस्तो कुरा भेटिँदैन। बडो समस्या रहेछ यो। अब अन्त्यमा अलिकति बडो गाह्रो छ। अन्त्यमा अलिकति सकारात्मक तरिकाले नै यसलाई मैले कुराकानी गर्न खोजेँ। जस्तो विगतमा चाहिँ एकअर्काको ढाकछोप गर्दै, कमजोरीलाई ढाकछोप गर्ने प्रयास गर्दै, तर पछिल्लो समय चाहिँ एकअर्काको कमजोरीमा दलहरू खेल्न थालेका हुन् भनेर बुझ्न सके हुन्छ। यो देशको लागि त हित हो नि त, होइन? कसरी हो र भने अब जब निस्कन थाल्छ अनि उहाँहरूका बिचमा सल्लाह सुरु हुन्छ, अनि कसरी हितमा होला त यो एउटा छताछुल्ल त अवस्था आयो नि, होइन? त्यो त छताछुल्ल र स्वाभाविक भइरहेको छ। यहाँ त छताछुल्ल गर्ने आज एउटाको छता दोष एउटाले निकाल्छ, भोलि त्यही मान्छे कुनै न कुनै बिन्दुमा फसिराखेका हुन्छ र कुनै न कुनै बिन्दुमा ऊ फेरि प्रकट हुन्छ। त्यही अवस्थामा कसरी हुने भने यहाँ त समस्या के भयो भने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो बाहेक केही भएन भने सबै सर्पसँग खुट्टा हुन्छन् भनेर हामीले बुझ्नुपर्ने अवस्था सिर्जना हुन आँट्यो, जो दुर्भाग्यपूर्ण हो। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो हिमालय टाइम्सका सम्पादक पुरुषोत्तम दाहाल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यति बेला लागौँ अर्को रिपोर्टतर्फ। नक्कली शरणार्थी प्रकरणमा एक पछि अर्को राजनीतिक अनुहार मुछिँदै जाँदा यो प्रकरण समाधानतर्फ नगई थप गिजो लिने डर पैदा हुन पुगेको छ। दलहरू आफू पक्ष आरोपितको सन्दर्भमा नरम देखिँदा विपक्षी आरोपीका लागि भने हदैसम्म कठोर देखिएका छन्। एकरूप भएर छानबिनमा सहयोग गर्नुभन्दा नेताहरू आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। सत्ता र प्रतिपक्ष दलहरू आफ्नो स्वार्थ अनुकूल प्रस्तुत हुँदा यो प्रकरणमा अन्योलता थपिएको छ। हेरौँ यो रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणलाई सत्तापक्ष र प्रतिपक्षका नेताहरूले आफ्नो स्वार्थ अनुसार व्याख्या गर्दा थप गिजोलिएको छ। यो प्रकरणमा नेकपा एमालेका पदाधिकारी तहकै नेताहरू तानिएका छन्। पछिल्लो समय नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड दम्पतिदेखि आर्जु देउवासम्मको नाम मुछिएको छ। एमालेले आफ्ना नेता विरुद्ध छानबिनको प्रक्रिया अगाडि बढाए पनि सत्तापक्षका नेताहरूको नाम मुछिँदा सरकारले वास्ता नगरेको आरोप लगाएको छ। अझ यो प्रकरणमा सरकारलाई साथ दिनुभन्दा यसअघिका भ्रष्टाचार प्रकरण खोतल्न भन्दै सरकारलाई चुनौती दिइरहेको छ। उपयुक्त ढङ्गले छानबिन गरेर कडाइका साथ कारबाही गर्नु सरकारले र प्रहरीको छानबिनमा सरकारले कतैबाट हस्तक्षेप गर्ने, बयान फेराउने यस्तो उस्तो नगरोस् र निष्पक्ष ढङ्गले जो दोषी छन् तिनीहरूलाई कारबाही गरोस् र निर्दोषलाई फसाउने खालको पनि प्रयास नगरोस्। कसै कुनै काङ्ग्रेसका मन्त्रीहरूको नाम पोलिँदा बयान फेर्न लगाउने, त्यो पहिलो बयान लगाएर दोस्रो बयानमा चाहिँ काङ्ग्रेसका मन्त्रीको नाम नलिउ भन्ने त्यस्तो काम चाहिँ नहोस्। अर्को प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सरकारलाई पत्याएको छैन। सरकारको कदममा ऐक्यबद्धता जनाउनु भन्दा यसलाई कर्मकाण्डी कदमको संज्ञा राप्रपाले दिएको छ। क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन। म अचम्म लाग्छ, यो कहाँ जान्छन् कुन्ने, होइन? जहिले पनि भेटेको छैन मात्र भन्छ। सर्वसाधारण नागरिक चाहिँ जहाँ पनि भेटिने, सांसद नभेटिने भन्ने हुन्छ। यो राज्यले लुकाइराखेको छ। यो प्रकरणमा आरोपित सांसद टोप बहादुर रायमाझी भने अझै फरार छन्। उनलाई पक्राउ नगरेर सरकारले नै संरक्षण गर्न खोजेको आरोप प्रतिपक्षी नेताहरूले लगाइरहँदा माओवादी सांसदहरूले भने एमालेले नै उनलाई लुकाएर राखेको आरोप लगाएको छ। आफ्ना सांसदलाई बचाउनका लागि प्रधानमन्त्रीलाई दबाब दिन खोजेको आरोप नेपाली कांग्रेसको छ। प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमानदार हो भने तपाईहरु विषय अन्तर नगर्नुस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसिटुरी गरिराख्नु भएको छ, तपाईहरुले त्यसलाई नै त्यसले नाङ्गो बनाइ राखेको छ।
इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। आफ्ना मान्छेलाई बचाउने क्रममा अनि अरूलाई अम्लो ठड्याएर आफू चुप लागेर म्याउ म्याउ गर्दै प्रधानमन्त्री कहाँ बिहानदेखि बेलुका धाउने पद्धतिको अन्त्य होस् भनेर मैले आज बोलेको। अनुसन्धान अघि बढ्दै जाँदा सत्ता र प्रतिपक्ष दुवैतर्फका नेताहरू नक्कली शरणार्थी प्रकरणमा मुछिँदै गएका छन्। यसमा छानबिनका लागि सबै दल एकबद्ध भएर तदारुकता देखाउनु जरुरी छ। दलगत आबद्धताका आधारमा आरोप प्रत्यारोपमै अल्झिँदा यो प्रकरण थप गिजोलिने डर पैदा हुन पुगेको छ। दर्शकवृन्द, यो गिजोलिएको राजनैतिक प्रसङ्ग भनौँ, अझ गिजोलिएको भ्रष्टाचार प्रकरण पछिल्लो समय थप पेचिलो बन्दै गएको छ। यति बेला हामीसँग नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। महेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धेरै धन्यवाद छ। हजुर, अब यो एमाले अध्यक्ष ओली, प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा बीच केही समय अगाडिसम्म पनि बोलचालै छैन जस्तो थियो। अहिले पटक पटक भेटवार्ता हुन थालेको छ। हम्मे पर्न थाल्यो है यो नक्कली शरणार्थी दोषी बचाउन पनि? होइन, नेताहरूको बिचको नियमित पसाइलाई यहाँले भनेको एङ्गलबाट बुझ्न हुँदैन। देशका सामु निकै ठुला चुनौतीहरू छन्। आज अर्थतन्त्रका समग्र सुझावहरू नकारात्मक छन्। राजस्व परिचालनको अवस्था दयनीय छ। मुलुक सरकारप्रति, संसदप्रति नागरिकको ठुलो भरोसा अपेक्षा छ। त्यसकारण सिङ्गो एउटा मन्दीको अवस्था छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा ठुला राजनीतिक दलका नेताहरूको बिचको बसाइलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। अर्को कुरा, बसाइका सन्दर्भमै तपाईँले कुरा गर्ने हो भने पनि विधि र कानुनले प्रश्न गरेका विषयहरूमा राजनीतिक दलका नेताहरूले त्यसमा हात हालेर त्यसलाई चाहिँ मतलब कसैलाई जोगाउन खोज्ने, बचाउन खोज्ने त्यो कुरा हुन पनि सक्दैन। त्यस कारण नेकपा एमालेको तर्फबाट यो पक्षमा हाम्रो त्यस्तो भूमिका पनि रहँदैन। सरकार पक्षको तर्फबाट पनि त्यस प्रकारको भूमिका हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारण नेताहरूको नियमित बसाइलाई यसलाई स्वाभाविक रूपमा, किनभने संवैधानिक परिषदको चाहिँ विषय हिजो परिषदको बैठक बसेर प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रिया अगाडि बढ्यो, सिफारिस भएको छ। संसदीय सुनवाई समिति बनाउन पर्ने छ। संसदमा विषयगत समितिहरू टुङ्ग्यायौँ हामीले, त्यसका नेतृत्व टुङ्ग्याउन पर्ने छ। विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने विषय छ। टिआरसी लगायतका विधेयकलाई कसरी अलिकति छिटो टुङ्ग्याएर अगाडि बढ्ने भन्ने विषय छ। नागरिकताको विधेयकको विषय छ, लगायत धेरै विषयहरूमा। अनि संसदकै संयुक्त समितिहरू निर्माणको विषय छ। यी तमाम विषयहरू हाम्रा होइन, मैले फेरि यहाँलाई मैले सम्झाएँ, यसभन्दा अगाडि पनि यी तमाम समस्याहरू थिए, यी तमाम विषयहरू यथावत थिए, यसलाई निर्कुलमा पुर्याउनु नै थियो। तर त्यसपटक त्यस विषयमा चाहिँ कहिले छलफल भएन। तर अहिले चाहिँ एकाएक सबै नेताहरू, शीर्षक नेताहरू एक ठाउँमा हुनुको अर्थ त यही देखिन्छ नि। जस्तो कङ्ग्रेसबाट बालकृष्ण खाँड, त्यसै गरी उहाँको धर्मपत्नीको नाम जोडिएको छ, शेरबहादुर देउवासँग उहाँको श्रीमतीको नाम जोडिएको छ। यता कङ्ग्रेस के अरे एमालेबाट अब नाम जोडिएकै छ, उहाँ फरार सूचीमै हुनुहुन्छ। यी सबै चिजले के देखाउँछ त, होइन र? यो अनुमानको कुरा हो। तपाईँले जे बताइरहनु भएको छ नेताहरूको पसाइलाई तपाईँले त्यो ठाउँबाट जोड्ने कुरा, यो तपाईँले एउटा अनुमानित कुरा गरिरहनु भएको छ। म यति भन्न चाहन्छु, किनभने कानुनले कसैलाई दोषी भन्छ, अनुसन्धानको प्रक्रियाबाट कोही दोषीको रूपमा प्रमाणित भएर जान्छ भने प्रचलित कानुन भयो भने उसले सजाय भोग्नुपर्छ। कुनै पनि दोषी र अपराधी कुनै पनि पार्टीको हुन सक्दैन। पार्टीले वा सरकारले प्रोटेक्सन गर्ने कुरा त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। नेकपा एमालेको संसदीय दलको एउटा सचेतकको तर्फबाट पनि तपाईँलाई प्रश्नका साथ भन्छु, हाम्रो अध्यक्ष, हाम्रो नेतृत्व यो प्रक्रियामा कहीँ कतै पनि कसैलाई जोगाउनका लागि, उन्मुक्ति दिनुपर्छ भन्नका लागि वा संरक्षण गर्नुपर्छ भन्नका लागि हामी सरकारसँग यो बसाइमा जोडिएका छैनौँ। हामी महेशजी, जस्तो तपाईँले अहिले यो चिज भन्दै हुनुहुन्छ, विगतमा हेर्ने भने कोइरी प्रकरणमा संसदमा उपस्थित हुनुहुन्थ्यो उहाँ, तपाईँहरू त चिन्नुहुन्थ्यो उहाँलाई, तपाईँहरूकै सांसद हुनुहुन्थ्यो। उहाँलाई जनकपुर उच्च अदालतले पक्राउ पूर्जी जारी गरेको थियो। त्यसै गरी अहिले पनि हेर्नुहुन्छ भने नेपालका प्रहरीहरू कुना काप्चामा जहाँ लुके पनि विदेशमै छन् भने नि पक्राउ गर्न सक्ने क्षमता राख्छन्। तर अर्घाखाँचीमा सभामुखसम्म सँगै भएको व्यक्ति एकाएक हराउँछन् भनेदेखि यसलाई कसरी लिने? मिले महत्त्वमा लुकाइएको होइन। राज्य संयन्त्रको कमजोरीको कुरा हो यो। तपाईँले मलाई जे प्रश्न गरिरहनु भएको छ, म प्रतिपक्षी दलको एउटा संसदीय दलको एउटा सदस्य, प्रतिपक्षी दलको एउटा चाहिँ संसदीय दलको सचेतक, मैले तपाईँलाई नै यो आग्रह गर्न चाहन्छु, तपाईँ मार्फत म सरकारलाई भन्न चाहन्छु, सरकारले आफ्नो क्षमतालाई अभिवृद्धि गरोस्।
प्रहरी प्रशासनलाई कुन रूपले परिचालन गर्न सकिन्छ त्यस प्रकारले परिचालन गरेर कानुनले प्रश्न सिर्जना गरेका जोसुकैलाई पनि कानुनको कठघरामा ल्याउनुपर्छ, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, दोषी करार भएमा कारबाही गर्नुपर्छ। यो कुरा हामीले यो हाम्रो नेकपा एमालेको तर्फबाट स्थायी मान्यता हो। यो मान्यताप्रति यस प्रकारको हाम्रो बुझाइ र यो हाम्रो यो व्यवहार त पनि हामी गर्छौँ। जस्तै कोइरीको जीकै विषयमा यहाँले जे प्रश्न सिर्जना गर्नुभयो ठिकै हो। त्यो 71-72 सालको एउटा घटनामा उहाँ जोडेर उहाँका विषयमा प्रश्न सिर्जना भयो। अदालतले उहाँका बारेमा केही फैसला गर्यो। पूर्वपक्षमा अदालत चाहिँ हाइकोर्टले पूर्वपक्षमा चाहिँ जेलमा राख्न भन्यो, तर उहाँ सम्पर्कभन्दा बाहिर रहनुभयो। तथापि पनि संसदको नियमावली बनाउने क्रममा हामी स्वयं पनि संसदमा थियौँ। हाम्रा सांसद त्यस प्रकारको चाहिँ गतिविधिमा रहेका थिए भन्ने हामीलाई त्यति बेला पनि थाहा थियो। तर हामी संसदको नियमावली बनाउने क्रममा यो व्यवस्थालाई तपाईँले एकताले फेरि पनि रिक्याप गरेर हेर्न सक्नुहुन्छ। हामीले स्ट्रङली के उठायौँ भने अदालतको आदेशबाट पूर्वपक्षमा थुनामा रहनुपर्ने वा थुनामा रहनुपर्ने व्यक्ति थुनामा नरही बाहिर बसेको कोही छ फरार रूपमा रहेको छ भने पनि निलम्बन गरेर अगाडि बढ्नुपर्छ भन्ने नियमावली बनाउने नै हामी पनि हौँ। त्यस कारणले गर्दा हामी हाम्रो अनेस्टीप्रति कानुनी शासन विधिको पक्षलाई स्वीकार गर्ने र हामीले चाहिँ दण्डहीनतालाई समाप्त गर्ने पक्षमा लागेको पार्टी हामीले चाहिँ कानुनले प्रश्न सिर्जना गरेका व्यक्तिलाई जोगाउनु पर्छ भनेर लाग्दैन। जब कानुनले खोज्छ हामी सहयोग गर्छौँ। जस्तै अहिले जहाँसम्म टोपबहादुर रायमाझीको प्रश्न तपाईँले गरिरहनु भएको छ, हामी सार्वजनिक रूपमा अपिल गरिरहेका छौँ। हाम्रो सम्पर्कमा हुनुहुन्न, उहाँ राज्यको सम्पर्कमा हुनुहुन्छ भन्ने हामीलाई विश्वास। त्यसमा राज्यले खोजोस्, राज्यले अनुसन्धानको प्रक्रियामा ल्याएर चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउँदाखेरि नेकपा एमाले काहीँ पनि अवरोध सिर्जना गर्दैन। यो हाम्रो नेतृत्वले पनि पटक पटक भनिरहेको छ। तर एउटा सवाल हाम्रो यहाँ के जोडिएको छ भने सत्ता पक्षका कतिपय व्यक्तिहरूको पूर्व गृहमन्त्रीको नाम जोडिएको छ, तर उहाँहरूको नाम जोडिँदाखेरि सामान्य ढङ्गबाट लिने काम जसरी गरिएको छ वा अपराधको प्रकृतिमा पनि सत्ता पक्षले जोगाउन खोजेको जस्तो भान दिएर यसलाई जुन प्रकारले एउटा चाहिँ सरकारले चाहिँ कसैलाई उन्मुक्ति दिन खोजेको जे संशय पैदा भएको छ यसतर्फ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सदन महासचिव पनि ध्यानाकर्षण होइन। अब यो कस्तो भयो भने एउटा भ्रष्टाचारको काण्ड सार्वजनिक हुने बित्तिकै त्यसलाई यो फासफुस पार्ने ब्रह्मास्त्र चाहिँ के बन्ने गरेको छ भने हिजोका सबै काण्ड छानबिन गरौँ भने जस्तो देखिन्छ। तपाईँकै अध्यक्ष ओलीले पनि हिजो यही भन्दै हुनुहुन्थ्यो। अब यो चाहिँ कस्तो भयो भने तपाईँहरू पनि अहिले यही अस्त्र चाहिँ बढी चलाइरहनु भएको छ के? यो त राम्रो कुरा होइन र आज भुटानी तर जुन तत्त समयमा जे विषय उठ्छ त्यसलाई निरूपण गर्दै जाने हो भने त राम्रो ढङ्गले बुझ्नुपर्छ। यो राजनीतिलाई शुद्धिकरण गर्ने एउटा महत्त्वपूर्ण विधि पनि हो। आज सांसद हुनका लागि करोडौँ खर्च गर्न पर्ने, सांसद भएपछि मन्त्री हुनुपर्ने, मन्त्री भएपछि यस्ता दुष्कर्ममा देशको कानुनको हातमा लिएर जसरी चाहिँ यस प्रकारको कानुन विपरीतका गतिविधि गर्नका लागि जे अवस्था निर्माण भयो, राजनीतिप्रति यसले अविश्वास जगाएको छ। त्यसकारण इतिहासमा भएका सबै कालखण्डका घटनाक्रमहरूको हामीले खोजबिन गरौँ। होइन, तर मैले यहाँलाई भन्न खोजेको जुन समयमा जे भयो तत्कालै त्यसलाई समाधान खोजियो भने पो विगत बन्दैन नि त। विगतमा त्यो खोजिएन, अब आज आयो भन्ने बित्तिकै त्यसलाई टाल्नका लागि विगतकै अस्त्र मात्रै प्रयोग गर्ने भन्ने पनि त नहोला नि त। हामीले त्यो भन्न खोज्यौँ र यो भुटानी शरणार्थी टाल्नुपर्छ भन्यो र योसँग जोडेका कोही पनि अभियुक्तको बारेमा वा आरोपितका बारेमा नेकपा एमाले बचाउनु पर्छ भनेर काहीँ कतै विज्ञप्ति जारी गरेर हामीले काहीँ कतै सरकारलाई ज्ञापन पत्र पेश गर्यौँ र हामीले पटक पटक भनिरहेका छौँ। हामी पार्टीको तर्फबाट जिम्मेवार कार्यकर्ताहरूको तर्फबाट जिम्मेवार भूमिका बसेका हामीले भनिरहेका छौँ। भनेपछि हाम्रो भनाइप्रति नै तपाईँहरूले विश्वास गर्नुहुन्न भने अब यो तपाईँहरूको कसरी बुझ्नुहुन्छ? यहाँ होइन, अब यो हामीले विश्वास गर्ने र नगर्ने भन्दा पनि तपाईँहरूले जनतालाई कति विश्वास दिलाउनुहुन्छ भन्ने कुरा हो। किनभने आज नेपालको राजनीति कति विश्वासिलो बनेको छ, कति विश्वासमय बनेको छ। तपाईँहरू जस्तो युवा जो तपाईँहरूसँग आकर्षण छ त्यो आकर्षण क्षय नहोस् भन्ने मात्रै हो हाम्रो पनि। हजुरले राम्रो कुरा भन्नुभयो, हामीलाई पनि लाग्छ। हामीले पनि राजनीतिप्रति आज नागरिकको जो वितृष्णा छ हेर्नु, सार्वजनिक मञ्च चाहिँ क्षेत्रहरूमा पुग्दाखेरि पनि राजनीति नेताहरूप्रतिको जुन खालको एउटा चाहिँ तल्लो स्तरको टिप्पणी गरेको सुनिन्छ, यो वास्तवमा यो नेताहरूप्रतिको टिप्पणी मात्रै हो। यसले प्रकारान्तरमा व्यवस्थामाथिको यसको प्रहार हुन्छ। विद्यमान शासकीय प्रबन्धहरू कमजोर हुँदै जान्छ। हामीले यति मेहनत दुःख चाहिँ आन्दोलनबाट रगत पसिना बगाएर सयौँ चाहिँ शहीदहरू भएर चाहिँ प्राप्त गरेको यो व्यवस्था र यो संविधानमाथि
वास्तवमा यसको कार्यान्वयनमा एउटा संशय प्रभावकारिता नआउने अवस्था हुन्छ। त्यसकारण हामीलाई पनि चिन्ता के छ भने हो इतिहासका जुनसुकै हामीले आज यो भन्न पाउने कि नपाउने 48 पछिका सबै घटनाहरूमा कयौँ उठेका सयौँ सवालहरूमा उजागर गर्दै जाउँ, यसले राजनीति शुद्धिकरणतर्फ जान्छ। यति मात्रै होइन, आज मन्त्री बन्नका लागि तपाईँलाई म सिम्पल कुरा बताउन चाहन्छु। आज मन्त्रीमण्डल बन्ने भयो भनेपछि मन्त्री बन्नका लागि यति खालका चाहिँ तपाईँको देखिने नदेखिने पवित्र अपवित्र अनेकौँ खालको चलखेल हामीले सुन्ने गरेका छौँ। तपाईँहरूको पवित्र मिडिया मार्फत हामीले संसार सुन्ने हेर्ने गरेका छौँ। त्यसकारण आज मन्त्री बन्न किन लायक हुन्छ, देशको सेवा गर्न होइन रहेछ भन्ने चित्रण हुँदैछ। काहीँ त्यहाँ पुग्ने, कानुनलाई हातमा लिएर देशको स्रोत साधनलाई दोहन गर्ने, अकुत सम्पत्ति कमाउनका लागि पारिवारिक संलग्नता समेत गराएर जे पनि गर्न हो त्यही भएर त महेशजी जस्तो पछिल्लो समय निवेदन गर्न चाहन्छु मैले, प्लिज सच्याउन दिनुहोस् मलाई। त्यसकारण हामी के भन्दैछौँ भने हामीप्रति पनि नागरिकले अपेक्षा गरेका छन्। हो हिजोदेखि आजसम्म सबै घटना परिघटनाहरूमा जे काण्डहरू जोडिएका छन् भेटिएका छन्, जोसुकै नेता किन्न होस्, म एमालेको एउटा कार्यकर्ता, म आज बोल्दैछु जुनसुकै पार्टीको किन्न हुन्, हामीलाई किन अपराधीहरू पार्टीका हुँदैनन्। हो तिनीहरूलाई छानबिनको दायरामा ल्याउ न, यो कुरा त किन नगर्ने? पूर्वाग्रहका हिसाबले मैले बोलिरहेको छैन। यो राष्ट्रिय आवश्यकताको विषय, भ्रष्टाचारलाई समूल अन्त्य गर्नुपर्छ, निर्मूल बनाइनुपर्छ र राजनीतिलाई एउटा चाहिँ सफा ढङ्गबाट अगाडि बढाउने विकास समृद्धि र सुशासनको प्रत्याभूति हाम्रो राजनीतिले हाम्रो सरकारले गर्न सक्छ भन्ने जनविश्वास जगाउन सक्ने गरी हामी हिँड्नुपर्छ। यसका लागि के गरौँ भने हो कट अफ डेट मानौँ न, विगतमा गरेन होला, एउटा आजको दिनलाई कट अफ डेट मानौँ। आज अगाडिका सबै घटनाहरूका विगतका सबै घटनाहरू जो विभिन्न काण्डहरू छन्, यही क्यान्टोनमेन्ट काण्ड छ, ललिता निवास काण्ड छ, ओम्नी घटना छ, चाहिँ लगायत चाहिँ अन्य विषय वाइट बडी काण्ड छ, लगायत यो सबै चिज तपाईँले तान्नु भयो भने यो सबै चिज तान्नु भयो भने नेपालमा कहिले समाधान हुँदैन भन्ने कुरा फेरि सबैले बुझेको विषय पनि हो। यसलाई क्रमशः तान्न सकिएला, तर एकैचोटि म यसलाई समाधान गर्छु भन्नुभयो भनेदेखि त यसले समाधान आउला। हेर्नुहोस् तपाईँ, यसमा हामी निराशावादी कुरा नगरौँ। हामीले एक पछि अर्को ढङ्गबाट हामी जान सक्छौँ भन्ने यदि सङ्कल्प राष्ट्रिय कम्तीमा अहिलेको समस्याको समाधान खोजौँ न सर। सुन्नुहोस् न, कम्तीमा अहिलेको समस्याको समाधान खोजौँ न। त्यो खोज्दै गर्दा विगत त तान्निहाल्छ नि, होइन र? होइन, यो त हेर्नुहोस्, यो विषयमा त कुनै बहस नै गर्न पर्दैन। यो विषयमा हेर्नुहोस्, अनुसन्धानको प्रक्रिया जारी छ। प्रहरीले गरेको अनुसन्धानमा सरकार पक्षले सघाउ पुर्याओस्, नियत राखेर कसैलाई उन्मुक्ति दिने त्यस्तो खालको सोच नबनाओस्। सुन्नुहोस्, म यति लास्टमा तपाईँलाई एउटा मेरो प्रश्न है त, छलछाम र धोकाधडीको राजनीति पुराना पुस्ताहरूले गरे, अब तपाईँहरू नयाँ पुस्ताहरू त्यसलाई ढाकछोपमा लाग्नुहुन्छ कि होइन? यो त हामी लाग्दैनौँ, हामी लाग्न जरुरी छैन। हिजो उहाँहरू लाग्नु भएको थियो भने पनि गल्ती हो, तर यति कुरा हो हेर्नुहोस्, उहाँहरूको हिजोको त्याग बलिदान तपाईँहरूमा आज जसरी चाहिँ खुला ढङ्गबाट आज निर्धक्क ढङ्गले कुरा गरिरहेका छौँ, यो ल्याउने व्यवस्थाको एउटा वास्तवमा नायकहरू उहाँहरू नेताहरू अग्रजहरू हुनुहुन्छ। उहाँहरूलाई नराम्रो गर्यो भन्ने मात्रै हिसाबले समाजमा चित्रण गर्ने जुन प्रकारको आज दुष्प्रयास भएको छ, यस्तो कुरा गर्न हुँदैन। उहाँहरूले अब यति भन्न पर्छ, अब उहाँहरू बिस्तारै नेतृत्व हस्तान्तरणको तहबाट जानुपर्छ है। अब तपाईँहरूले आराम गर्ने बेला भयो है भन्ने ठाउँबाट हिजो उहाँहरूले काहीँ कमजोरी गर्नुभएको छ भने कमजोरीको ढङ्गबाट प्रश्न गरौँ, तर होलसेलमा उहाँहरूले यत्रो चाहिँ जेल नेल त्याग तपस्या घरबार त्यागेर जुन आजको यो व्यवस्था जुन नागरिकलाई जो अधिकार दिएको छ, यसमा चाहिँ जो तपाईँहरू मैले इन्जोय गरिरहेका छौँ, उहाँहरूले केही गरेको छैन भन्ने ठाउँबाट चित्रण नगरौँ। त्यसकारण उहाँहरूको हिजोको योगदानलाई पनि सम्मान गरौँ र भोलिको सुन्दर भविष्यका लागि हिजोका गल्ती कमजोरीहरूलाई कानुनी कठघरामा ल्याउँ र राजनीतिलाई शुद्ध ढङ्गबाट अगाडि बढाउने, पारदर्शी ढङ्गबाट अगाडि बढाउने। निर्वाचनमा आज हेर्नुहोस् न, यहीँ हेर्नुहोस्, निर्वाचनमा एउटा सांसद चुनाव जित्नका लागि 10औं करोड खर्च गर्न पर्ने नियम कानुन एकातिर छ। एउटा पालिका अध्यक्ष जित्नका लागि त्यस्तै खर्च गर्नुपर्ने, वडा अध्यक्ष जित्नका लागि 500 करोड गर्नुपर्ने। यो त फेरि जताबाट घुमेर पनि यो त सबै कुरा घुमी नीति राजनीतिमै गएर जोडिन्छ नि यी चिजहरू त। त्यो कस्तो किसिमको संस्कारको राजनीति बस्यो भन्ने कुराले अर्थ राख्ने चिज हुन्। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला, उहाँसँग कुराकानी गऱ्यौँ। र तपाईँ दर्शकहरू पनि हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। कोही दर्शक हुनुहुन्छ। हजुर नमस्ते। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म इटलीबाट हाम्रो साई जर्नल कन्टिन्यूबाट बोल्दैछु सर। तपाईँको समस्या राख्नुहोस् त। मेरो
समस्या भनेको यस्तो नि यो पटेल कम्पनी छ अरू ठाउँमा अब अरू पैसा दियो यो के रेट चाहिँ हामीले अहिले 3 वर्ष भइसक्यो नि आज भोलि भन्दै सब नि लगभग 14-15 लाख रुपियाँ आफ्नो बजेटको खर्च भइसक्यो मैले पाउनुपर्ने 32 लाख 14,000 रुपियाँ हो। तपाईँको कम्पनी चाहिँ के भन्नुभयो? यो हाम्रो साई जर्नल कन्स्ट्रक्सन। साइबर शाही जर्नल कन्स्ट्रक्सन सर शाही। ए शाही जर्नल। हजुर हजुर। ए यहाँबाट चाहिँ तपाईँले काम गरेको 2-3 वर्षदेखिको पैसा पाउनु भएको छैन? हजुर हजुर। तपाईँले मात्रै हो कि अरू साथीहरू पनि हो? ओके मेरो नाम के अरे गोरखबहादुर साई सर। गोरखबहादुर तपाईँ चाहिँ? हजुर हजुर। तपाईँ चाहिँ गोरखबहादुर साई? हजुर हजुर। ए अनि तपाईँ लगायत कतिजना साथीहरूले चाहिँ पैसा नपाउनु भएको हो? ए पैसा नपाउने त थुप्रै छन् सर। अब यो मैले मात्रै हजुरले अप्लाई गरेर ओके रिक्वेस्ट राखेको। ए 3 वर्षदेखि कति जति छ तपाईँको पैसा लिन? मैले पाउनुपर्ने 30 लाख 14,000 रुपियाँ छ सर। 30 लाख जति छ तपाईँको? हजुर हजुर। अनि अहिले पछिल्लो पटक चाहिँ तपाईँको उहाँसँग कुराकानी हुँदा उहाँले के भन्नुहुन्छ त? अनि हजुर उहाँले के भन्नुहुन्छ? पैसा दिन्न भन्नुहुन्छ कि दिन्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ? हजुर त्यो उसबाट के अरे उ गराउनु सर त्यो के अरे जिएमको नम्बर दिएको मैले। हजुर एकछिन जिएम र को के मेरो कन्ट्याक्ट गराइदिनुहोस् न। ठिक छ, तपाईँले दिनुभएको नम्बरमा हामी यति बेला सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग तपाईँलाई सकेसम्म हामी दोहोरो कुराकानी पनि गराउँछौँ है। अहिले पछिल्लो पटक चाहिँ उहाँसँग तपाईँले सम्पर्क गर्नुभएको छैन आफैले चाहिँ? हजुर हजुर तपाईँ आफैले चाहिँ उहाँसँग सम्पर्क गर्नुभएको छैन पछिल्लो समय? मेरो फोनै गर्दैन रिसिभ गर्दैन। ल तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा हामीले फोन गरेको, उहाँले पनि फोन काट्नुभयो भन्ने मैले यहाँ जानकारी पाएँ। ए हो हजुर ठिक छ। अब हामी उहाँसँग फेरि सम्पर्क हुन सक्यो भने हामी यहाँलाई जानकारी गराउँछौँ र कुराकानी गराउँछौँ है त? ल हुन्छ सर ल। हजुर हस् हस् हस्। हामीसँग हुनुहुन्थ्यो इटरीबाट एकजना दर्शक गोरख साई हुनुहुन्थ्यो। उहाँले विशेष गरी कुनै एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो तर उहाँले 3 वर्षदेखि पैसा पाउनु भएको छैन, 30 लाख जति रकम भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र काम गरेको पैसा पाइन भन्ने उहाँको गुनासो थियो। यस सन्दर्भमा हामीले कुराकानी गर्ने यहाँ प्रयास गरेका थियौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। विकास निर्माणका काममा ठेकेदारको लापरवाही प्रवृत्तिले मुलुकभरका जनता हैरान छन्। यस्तै अवस्था छ कैलालीमा पनि। यहाँ पानी निकासका लागि नाला निर्माण गर्ने काम अधुरै छाडेर ठेकेदार गायब भएपछि स्थानीयहरू समस्यामा परेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको यो रिपोर्ट हेरौँ। कैलालीको बर्दगोरिया गाउँपालिकामा पर्ने बौनिया बजार र मुडा बजारमा ढल निकास गर्न गत फागुनदेखि नाला निर्माणको काम सुरु भयो। तर अहिले भने काम अलपत्र पारेर ठेकेदारहरू गायब छन्। तीव्र रूपमा नाला निर्माण भई वर्षामा हुने डुबानको समस्याबाट मुक्त हुने आशा बोकेका स्थानीयहरूलाई कामको गतिले निराश बनाएको छ। धेरै ठुलो समस्या हुन्छ नि, बच्चाहरू अब डुब्न सक्छन्, अब कटान पनि हुन्छ, यहाँ रोडमा पानी पनि जाम हुन्छ। यो मेरो मात्र समस्या नभएर आम यो बौनियावासीकै समस्या भएको जस्तो लाग्छ। एक्कासी खनेर पुरै नतालिङ्ग बनाइदियो, हिँड्ने डुल्ने बाटो हामी व्यवसाय गर्ने मान्छेलाई त गाह्रो भने नि। एक महिना भइसक्यो यो खनेको। अब सिमेन्टको कट्टा उठाएर रोडमा पुगाउनु कोही आउँछ? करिब 1 करोड 20 लाख लागतमा बौनिया बजारमा 1700 मिटर नाला निर्माणको काम रसुन निर्माण सेवा टिकापुरले पाएको छ। स्थानीयका अनुसार करिब 35% काम सकेर ठेकेदार सम्पर्कविहीन छन्। उता मुडा बजारमा 40 लाखको लागतमा 500 मिटर नाला निर्माणको जिम्मा कुन्ती एन्ड शान्ति निर्माण सेवाले पाएको छ। सम्बन्धित निकायमा खबर गरेर उहाँलाई छिटोभन्दा छिटो यहाँ ल्याएर यो काम चाहिँ सुचारू गर्नतिर हामी लाग्छौँ। तर अहिले निर्माणको कामले गति लिन सकेको छैन। यसबारे रसुन निर्माण सेवाका प्रतिनिधिको भनाइ यस्तो छ। चिसापानी अनि यहाँ छ 2 ठाउँमा अनि मिस्त्रीहरू एउटै हुन्, त्यसले ढिला भएको छ। बर्दगोरियाका यी दुवै बजार पूर्व पश्चिम राजमार्गमै पर्छन्। नाला खनेर सडक छेउमा फालिएको माटो सवारीको तीव्र गति र सवारी चापले बजार क्षेत्र नै धुलाम्दैछ। अस्तव्यस्त अवस्थाले यस क्षेत्रका स्थानीयको दैनिकी नै कठिन बनाइदिएको छ। दर्शकवृन्द, हामीले यो बर्दियाको कैलालीको बर्दगोरिया गाउँपालिकामा पर्ने बनौनिया बजार र मुडा बजारमा ढल निकास गर्न फागुनदेखि नाला निर्माणको काम सुरु भयो तर अहिलेसम्म पनि काम अलपत्र पारेर ठेकेदार भएका छन्।
काम सकिएको छैन। तीव्र रूपमा नाला निर्माण भई वर्षामा चाहिँ डुबान नहोला, डुबानको समस्याबाट मुक्त पाइएला भनेर स्थानीयले जसरी आशा राखेर बसेका थिए त्यो अनुसारको यहाँ काम हुन सकेन। ठेकेदारहरू यति बेला गायब बनिदिए, जसको कारण स्थानीयहरूमा जसरी काम अलपत्र पारिएको छ त्यो कामले त झन् थप पानी पर्यो भने, यो बर्खा लागेसँगै पानी पर्यो भने डुबानको विगतको वर्षमा भन्दा ठुलो समस्या होला भन्ने डर यहाँ पैदा भएको छ। र हामीले यस विषयमा सडक डिभिजन कञ्चनपुरका सब इन्जिनियर देवेन्द्र सुवारसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले कुराकानी गर्न मान्नु भएन। कार्यक्रमको अन्त्यमा छौँ, एउटा रिपोर्ट छ, यो रिपोर्ट यति बेला यहाँहरूसँग राख्छौँ हामी। यस विषयमा कसैसँग कुराकानी गर्नु छैन, मात्रै चासो र चर्चाको आधारमा हामीले यो रिपोर्ट यहाँहरू बिच राखेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाही भोगेपछि सांसद पद गुमाएका ढाका कुमार श्रेष्ठलाई तत्काल कारबाही नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जेठ 5 गतेसम्म ढाका कुमारमाथिको कारबाही यथावत राख्न अदालतको आदेश छ। कोर टिमको नाम खोज्ने धम्की दिएका ढाका कुमारले अदालतको आदेशबाट सांसदकै भूमिकामा फर्किने मनसाय राखेका छन्। तर रासपासँग अब उनको सम्बन्ध कस्तो बन्ला त, हेरौँ यो रिपोर्ट। मन्त्री बन्न 2 करोड घुस मागेको आरोप लागेपछि पार्टीको कारबाहीमा परेका तत्कालीन सांसद ढाका कुमारले आफूमाथि अन्याय भएको दावी गर्दै आएका थिए। अडियो प्रकरणमा आफूलाई फसाइएको दावी गरेका उनले अदालतबाट क्लिन चिट ल्याएर आफू फेरि सांसदको भूमिकामा फर्किने जिकिर रासपा केन्द्रीय कार्यालय धुम्बाराईमा गरेका थिए। पार्टीले दिएको, मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया छ, त्यसमा म स्वागतयोग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईहरु निश्चिन्त हुनु होला, मेरा शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुस्। म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईहरु मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। पोखरामै सहकारी बचतकर्ताको लगानी डुबाएको भन्दै ठगी आरोप खेपेका ढाका कुमार विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको आर्थिक लेनदेन प्रकरणमा आरोपित व्यक्ति हुन्। तर सोही अडियोका कारण कारबाही परेपछि सांसद पद नै गुमाएका ढाकालाई अदालतको अल्पकालीन अन्तरिम आदेशले भने केही राहत दिएको छ। प्रतिनिधि सभामा ढाका कुमारमाथि कारबाही भएको सूचना सभामुखले दिइसकेका छन्। कारबाही नै केही समयसम्म रोकेर राखेका सभामुखले ढाका कुमारलाई कारबाही गरे पनि उनी अदालत पुगे। सर्वोच्चले ढाका कुमारलाई कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयलाई तत्काल कार्यान्वयन नगर्न अन्तरिम अल्पकालीन आदेश दिएको छ। तर रासपाबाटै सोमबार नै ढाका कुमारको ठाउँमा बिन्दवासिनी कंसाकार समानुपातिक सांसद नियुक्त भएकी छन्। न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले रासपाको केन्द्रीय आचरण तथा अनुशासन समितिको नाममा कारण देखाउ र अल्पकालीन अन्तरिम आदेश दिएको हो। यो आदेश थोरै समयका लागि हुन्छ, यसकारण पनि ढाका कुमारको विषय केही समयमै एउटा निष्कर्षमा पुग्नेछ। तर सांसद नियुक्त भइसकेकी कंसाकार भने तत्काल सांसद पदको शपथ लिन नपाउने भएकी छन्। यता केही राहत पाएका ढाका कुमारले आफ्नो विपक्षमा फैसला आए के गर्लान्, कोर टिमको विषयमा केही बोल्न सक्लान्, यस्ता प्रश्न सतहमा देखिएका छन्। तर यो विषयमा थप थाहा पाउन केही समय कुर्नै पर्नेछ। दर्शकवृन्द, हामीले आज 4वटा रिपोर्ट यहाँहरू बिच राख्यौँ। त्यसै गरी केही दर्शकहरूसँग हामी जोडिने प्रयास पनि गऱ्यौँ, उहाँका समस्या गुनासोहरू हामीले कार्यक्रममा लियौँ। र तपाईको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गरौँ होला। यो कार्यक्रम अवधिमा फोन लागेन भनेर धन्दा नमान्नुहोस्, कार्यक्रम सकिसकेपछि नि फोन गरेर समस्या गुनासो राख्नु होला। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर हामी आफै यहीँबाट पनि तपाईँलाई कल ब्याक गरिरहेका हुन्छौँ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसिएल नम्बर 980115 72 424 र एनटिसी नम्बर 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत गुनासा पनि टिपाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ भाइबरमा तपाईँसँग भएका फोटो भिडियो कुनै पनि तपाईँसँग त्यस्ता डकुमेन्टहरू छन् भने त्यसलाई पनि हामीलाई कार्यक्रममा पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरू सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।